दर्शन नमस्ते, वेलकम टु माई च्यानल गाइज। आज मोमो बनाउन गइरहेको छु। हरियो प्याजलाई मसिनो गरेर काटे, सो बन्दा पनि राख्छु। मेरो चप्पर बिग्रेकोले हातले गरिरहेको छु। म बन्दालाई नै मसिनो गरेर काटे गाइज। सो इजी छ, खाँदा मिठो छ। अनि प्याजलाई पनि त्यसै गरेर मसिनो पारेर काट्दैछु। सो मसिनो पारेर काटेँ। अब हजुरको यसलाई एकदम मसिनो चाहिन्छ कि त्यो ऱ्यापरलाई चाहिँ नफुटोस् भनेर। सो यतै इजी हुन्छ। यो अदुवा लसुनको पेस्ट बनाउँछु मैले। यसलाई पनि मिक्सरमा धेरै मसिनो होइन, ठिक्क पारेर काट्छु। सो मेरो रेसिपी हेर्दै जानुहोस् है गाइज। एकदम हुन्छ नि, इजी छ, हेल्दी छ, मिठो छ। हे मेरो साथी लक्ष्मीलाई हो कि एक नम्बर। अहिले हजुरको अमेरिका आएको 10 वर्ष भयो अरे, अहिलेसम्म बनाएर खाएको छैन अरे, आउँदैन अरे। उसको लागि स्पेसल बनाइरहेको छु है। कान्छी घरमै बनाएर खाऊ। यो चिकनलाई मैले हिजो काटेर बोसो फालेर हड्डी निकालेर राखेको छु। यसलाई मिक्सर गर्न पर्छ। अनि अलिकता तेल पनि तताउँदैछु, किनभने जुसिलो बनाउनको लागि के ड्राई भएको त मिठो हुँदैन नि मोमो। अनि त्यो पेस्टलाई त्यहाँ राख्छु, नगनाओस् भनेर अदुवा लसुनको पेस्ट त्यसलाई बनाउँछु। त्यो रातो रातो हुन्छ। अनि हजुरको त्यही उसमै राख्छु कि अदुवा लसुन लाइक त्यो किमाहरूमै मैले मिलाएर राख्छु। सो यो चाहिँ बन्दा लाइक हजुर बन्दा भयो, हरियो प्याज। अनि हजुरको मैले त्यो किमा पनि बनाइसकेँ, धनियाँ राख्छु यसमा। अनि यो किमा मैले पेलिसकेको, यो किमालाई नै म यहीँ राख्छु। सो सबै कुरा यसरी मिक्स गर्छु के। किमा घरमा बनाएको किमा चाहिँ कति मिठो हुन्छ। लाइक त्यसमा बोसो सोसो केही मिसेको छैन नि त, आफ्नो आँखाले गरेको कुरा हेल्दी छ। यसलाई चाहिने स्वाद अनुसारको नुन राख्छु। सो मोमो मसला राख्छु यसमा हजुरको। मोमो मसला कान्छी घरमै बनाएर खाऊ है। लक्ष्मीलाई पोइन्ट आउट गर्दैछु कि हजुर यो गरेको त्यो अदुवा लसुनको पेस्टलाई रातो रातो हुने गरेर राखेँ। अब त्यो पनि त्यही हाल्छु। अलिकता निकालेको चाहिँ अचारको लागि कि अचारमा नि हाल्दा स्वाद आउँछ नि त गाइस, होइन र। सो ल हेर्नुहोस्, यसलाई मजाले मोल्ने सबै थोक राखेँ। अनि जुसिलो बनाउनको लागि हल्का तेल हाले नि हुन्छ, हजुरलाई घिउ राख्दा नि हुन्छ। स्वाद कतिको लिने हो, मैले चाहिँ हजुरको ओलिभ ओइल नै ठिक लाग्छ कि त्यही राखेँ मैले। यो रेडी भयो हेर्नुहोस्। अब यसलाई ऱ्यापर खोलेँ। अनि यो बनाएर राख्ने भाँडाहरू गरेँ। पानी लिनुपर्छ। सो किन भन्दा यो पानी छेउछेउ लगाएर यसरी बुट्टा बनाउँदाखेरि त्यो ड्राई हुन्छ नि त, माथिल्लो भागलाई पानीले नरम गर्छ। र एक साइड अगाडि गर्छु, एक साइड पछाडि गरेर ऱ्याप गरेँ। सो हेर्नुहोस् त कस्तो राम्रो बुट्टा भएन त। ओहो, घरमा बसेर खानाको स्वाद। यहाँ पानी पनि बसालेँ। अब त्यहाँ मोमोहरू तयारी भइसक्यो हजुरको। 15 मिनटलाई अब त्यहाँ राख्छु हजुरको, होइन। लाइक बनाउँदैछु, त्यहाँ राखेर टक्क पार्छु। सो उता पानी पनि तात्न लाग्यो होला, यता नै रेडी गर्दै गरेँ। एकैचोटि भयो नि त, पानी पनि तात्यो। ल हेर्नुहोस् त, अब यसलाई 15 मिनटलाई ट्याप्प हालेर छोपिदिने। सो अनि 15 मिनटसम्म कसले वेट गर्नु, त्यसको अब यसलाई छोपिदिन्छु। र अचारको लागि पनि रेडी गर्छु। अचारको रेसिपी हेर्नुहोस् है गाइज। एकदम हेल्दी अचार, देख्दा मिठो छैन कि भने जस्तो, तर यमी छ। देख्दा मैले चाहिँ टमाटरलाई बोइल गर्छु। सो आफ्नो आफ्नो स्टाइल हुन्छ, तर यसरी गर्दाखेरि तेल सेल केही नराख्ने, हेल्दी भयो होइन। घरमा बनाएको मोमो जति खाँदा नि केही भएन है। बोक्रा पाक्ने गरेर यो पाकिसक्यो। यसलाई हरियो खुर्सानी हजुरको तिल राख्छु थोरै, अनि थोरै बदाम राख्छु, धेरै राख्दिनँ। एभोकाडो पनि राख्छु, हेल्दी हुन्छ नि एभोकाडोले। सो अनि अहिले बनाएको त्यो अदुवा लसुनको पेस्टलाई मैले फ्राई गरेर निकालेको, गनाउँदैन कि भनेर। अब यसलाई म मिक्सर गर्छु, नुन हाल्छु। सो लेमन जुस हाल्छु के थोरै,
अलि टक्क परे स्वाद आउँछ नि त गाइज। अनि सो तयार भयो मेरो मोमोको लागि अचार। अब यता हेर्नुहोस् त कसरी थाहा हुन्छ भन्दै थियो मेरो साथीले, कलर चेन्ज भयो कि नै। अब यसलाई चाहिँ फेरि म 5 मिनट तलको माथिको तल गरेर राखेर तयार भयो। अब म खान्छु गाइज, कस्तो हुन्छ म हजुरलाई भन्छु है। सो आई होप सो यामी छ। ल है म खाएर कस्तो मिठो। मेरो च्यानललाई सब्सक्राइब गर्न त नबिर्स।